10,000 को नोट अनि गर्यो डिपोजिट गर्नु म एकदम सरप्राइज भयो पनि भइराछ अनि र सामान पनि आइसक्यो नेपालको साथीहरूलाई सुनाउनु पर्छ नि यस्तो जापानमा यस्तो गर्मी छ भनेर सुनाउनु पर्छ होइन साथीहरू ए जापानमा पनि गर्मी हुन्छ सो यस्तो गर्मी छ नि नेपालमा त के गर्मी छ कि त्योभन्दा धेरै गर्मी छ होइन सो त्यही भएर छाता बिना यो छ नि मेरो आउटर त म कहिले लाउँदिनँ थिएँ कि त म कहिले पनि लाउँदिनँ थिएँ अनि यहाँ आएर मात्र लाउनु थालेँ विदाउट ह्याट हिँड्नै सकिँदैन एभ्री वान सबैकै सबैले ह्याट लाएर अनि आउटर लाएर हुन्छ होइन एन्ड तल चाहिँ फेरि मैले हाफ लाएर आएको छु यता त फेरि बाल हुँदैन नि त होइन जे लाए पनि जसो गरे पनि बाल हुँदैन यहाँ चाहिँ कन्स्ट्रक्सनको काम भइरहेछ होइन गएको चाहिँ अब यस्तो काम गर्नु ओर्नुको लागि चाहिँ अलाउ हुँदैन क्या मैले साथीलाई भेटिसकेको छु त्यता होइन अस्ति भिडियोमा आएन मेरो किन सो मेरो निहोनमा भनेको एउटा मात्र साथी छ अहिले होइन अरू यसको पनि मै त अरू भने काति झारे झुरेहरू कुरै नमिल्नेहरू मात्र छ त्यहीहरू अति पुरा भिडियो अब यसको ननि हल्का फल्का काटीहरू मैले बनाएको थिएँ मेरो भिडियो किन आएन भन्दै भन्नुभएको थियो त्यही भएर आज चाहिँ कताबाट जाने काम पनि थाहा छैन कुन ब्याङ्कको है यहाँनिर उयो छ जापान पोस्ट ब्याङ्क ए जापान पोस्ट ब्याङ्क नै रहेछ मेरो पनि अनाजी दिने चाहिँ 10,000 नोट अनि गऱ्यो डिपोजिट गर्नुपर्ने डिपोजिट गरेर अनि त्यो क्यास बोक्दा ओर्दा अब कहिले चलाइन्छ कहिले के हुन्छ होइन त्यही भएर त्यो त मात्रै के के पारा मेरो लागि गिफ्ट के भन न के भन न के छ त तँ चाहिँ भन न त बिस्किट चक्लेट हेरौँ यतातिर कस्तो बुढो बुढो भए पनि काम गर्छ गर्नु चाहिँ अनि बाजे हो कि बज्यो मस्तले काम गरिरहेको छ रुमबाट एकैछिन पनि भएको छैन निक्लेको होइन यस्तो गर्मी छ नि यार जाने यहाँदेखि राम्रो छ नि यसलाई त्यो ढिकी च्याउ पिङ चिप्लेटी 22-23 वर्ष भइसक्यो अझै पनि त्यसैमा मन भोलि भोलिएको छ यसको अझैसम्म मेरो सरप्राइज आइसकेको छ म एकैछिनमा गरेर लिन आँटिरहेको छु रेडी म एकदम सरप्राइज भयो पनि भए मासु खाएको दाँत पस्केर जाने लेग पिस नेपालको दाँत म अड्किरहेको छ कि मजाले निक्लेकै छैन अझै पनि फ्लावर देश अनि यहाँनिर लाइक अहिले भर्खर हामी यहाँबाट क्रस गऱ्यौँ होइन यो जेब्रा क्रसिङ देखिरहनु भएको छ नि अनि यहाँनिर सिस्टम चाहिँ के छ भने नि हामी आयौँ होइन रोडमा खाली छ हामी त्यहाँनिर उभिरहेको छ भने उनीहरूले हामीलाई नपठाइकन चाहिँ उनीहरूले जानु दिँदैन कि यसो गर्छ अनि बुझेन भने तर यसो गर्छ कि त टाउकोहरूलाई जानुहोस् हुन्छ अनि त्यसमा हामीले यस्तो निहुँदैन अरे कत्तो भन्ने अनि ठ्याक्क घट्ने जस्तो कहिले हामी क्रस गरेर जाउँ सबभन्दा धेरै चाहिँ अब केही यत्रो
सानो कुरामा पनि हैन यत्रो सानो कुरा हुन्छ अनि यस्तो गर्नु पर्छ हाइ भन्नु पर्छ अनि अलिकतिको जमास हैन टाउको निहुराउन चाहिँ एकदम सिकेर आउँदा हुन्छ जो जो आउनु हुन्छ नि सिकेर आउनुस् टाउको निहुराउनु एकदम धेरै पर्छ ट्राफिक लाइट त अब नेपाल भन्नु फलो गर्नु परिहाल्छ हैन कहाँ फलो गर्छ त्यो खाली रोड छ भने पुरतिर बस्छ नि अब तर हैन नेपालमा चाहिँ इफ खाली रोड छ भने यहीँबाट काट दिन्छ के मतलब हुँदैन तर यहाँनिर डिसिप्लिन भनेको चाहिँ यस्तो मेन्टेन गरिरहेको छ नि यहाँको मान्छे सानसानो बच्चाहरूले पनि फलो गर्छ यो कुराहरू गरी गरी चाहिँ अब हाम्रो नेपाली भाडा होइन थानेर नभएको सर्ट काटिदिएर हुन्छ अनि अस्ति हामीले बिर्सेर पनि काटेको थियो है हिजो सरी हिजो योसँग गफ गर्दा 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 गर्दै सट्टल छिरी त हालेँ अनि भइहाल्छ फेरि कहाँ भनौँ भन्दा नि गाको अगाडि ढाक अगाडि अनि है फेरि या त रेड कार्ड येल्लो कार्ड दिन्छ फुटबल जस्तो तनाव छ अनि येल्लो कार्ड दियो भने चाहिँ पछि भिजा अब अहिले त हाम्रो कतिको भिजा वान मन्थ ए वान इयर थ्री मन्थ्सको हो नि त अब त भिजा थप्ने बेलामा चाहिँ फेरि लास्ट गीती गर्छ अरे क्या त्यो येल्लो कार्ड हेर्नु भएको चाहिँ त्यस्तो हुन्छ अरे सो अलिकति डिसिप्लिनमै बस्नुपर्छ अङ्कललाई थाहै छ नि यहाँ सबैजना धेरै साइकल चल्छ भनेर यता त्यो धनी धनी मान्छे साइकल मान्छे होइन यस्तो साइकल यसो गरेर मतलब हिँड्दाखेरि गर्दै हिँड्छ होइन तर फेरि एकछिनपछि हेर्नु साइकलमा पुरा सानो चलिएर हुन्छ कि हामी चाहिँ ब्याङ्कको अगाडि आइपुगिसकेका छौँ होइन पोस्ट ब्याङ्क अफ जापान होइन जापान पोस्ट ब्याङ्क आज अब जापान पोस्ट ब्याङ्कमा आइसकेका छौँ यहाँनिर देखिरहनु होला बाट निस्किसक्यौँ होइन कञ्चनबाट हिँड्दै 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 हामी यतातिर अगाडि आएको छौँ होइन यहाँनिर तल चाहिँ अन्डरग्राउन्ड रहेछ होइन गाडीहरू अप्पर ग्राउन्डहरू चाहिँ यतातिर होइन अनि देखिरहेको छ नि येलो जापान त्यो येलो जापान भनेको चाहिँ अनलाइन होइन अनलाइन साइट हो यसबाट चाहिँ अब हामी जस्तो अब आरुबाइतो खोजिरहेको हुन्छ नि त अनि यसमा चाहिँ आरुबाइतोहरूको कुन कस्तो कस्तो आरुबाइटो अनि कुन कुन सिटीको नजिकै नजिकै चाहिन्छ भन्ने कुरा चाहिँ अब त्यो सबै यसमा चाहिँ डिटेल्स हुँदै अपलोड गर्दै हुन्छ होइन अनि हामी यस्तो आरुबाइतो खोज्नेहरूले चाहिँ यो येल्लो जापानको साइटमा गएर त्यहाँबाट अप्लाई गर्न सकिन्छ तर अहिलेसम्म हाम्रो सिम आएको छैन होइन त्यही भएर अहिलेसम्म अप्लाई गर्न पनि सकेको छैन भएको छ नि बिल्डिङ यहाँ रहेछ यो यो सिम देखिरहनु भएको छ नि यसको यसमा चाहिँ मन्थली 1100 रुपियाँ तिर्नुपर्छ होइन 1100 रुपियाँ तिर्नुपर्छ मन्थली अनि त्यसमा चाहिँ के हुन्छ भने 5 मिनटभन्दा कम चाहिँ जति कल गर्दा पनि हुन्छ जस्तो 4 मिनट 59 सेकेन्ड कल गर्ने फेरि काटिदिने फेरि कल गर्ने फेरि काटिदिने त्यो गर्यो भने चाहिँ फ्री हुन्छ एक महिनाभरिमा होइन अनि हो त्यस्तै हुन्छ कि अहिले भन्दा चाहिँ अनि त्यस पछाडि चाहिँ सेकेन्डको हिसाबले काट्छ त्यस्तो हुँदो रहेछ मलाई एक्ज्याक्टली थाहा छैन कति दिन काट्छ तर सिस्टम चाहिँ त्यही हुन्छ अनि 3 GB डेटा दिन्छ भनेको छ होइन 1100 रुपियाँतिर चाहिँ खासमा चाहिँ के हुन्छ भने नि हाम्रो यो जापानमा आउनेहरूको लागि होइन हामी नेपालमा चाहिँ हाम्रो प्रिपेड र पोस्टपेड गरेर दुईवटा सिम हुन्छ होइन अनि यहाँ जापानमा चाहिँ पोस्टपेड मात्र हुन्छ कि सिममा पेमेन्ट गर्ने अब कति 1100 रुपियाँको हामीले त्यो सिम एयो सिम लिऊँ भने चाहिँ 1100 रुपियाँ पेमेन्ट गरेपछि त्यस पछाडि के गर्ने भने चलाउन पाइन्छ होइन त्यहाँबाट कुरा हान्नु अनि हाम्रो नेपालमा चाहिँ के हुन्छ पोस्टपेड र प्रिपेड सबैजना तर मैले नेपालमा हुन्थेन चाहिँ मैले पोस्टपेड भनेको चाहिँ बुझाएको खाँचीको मैले थाहा नै थिएन पोस्टपेड भनेको चाहिँ खासमा के होला भनेर सोचिरहेको थिएँ त्यस्तो रहेछ यहाँ आएपछि सुरुमै पेमेन्ट गर्ने त्यो तोकेको अमाउन्ट त्यस पछाडि चाहिँ अनि कलहरू गर्नु पाउने त्यस्तो सिस्टम रहेछ अब चाहिँ हामी घर फर्किरहेको छौँ है यो बाटो कहाँ जान्छ हामीलाई थाहा नै छैन न एड्रेस थाहा छ न केही थाहा छ त्यो हावातानमा हिँडिरहेको छ त्यही भएर त हुन त फर्किनु नै बेस्ट जस्तो लाग्यो नि फर्केर अनि हामी चाहिँ गइरहेछौँ यो जुन यो एरिया देखिरहनु भएको छ त्यो अगाडिको एरिया त्यो सब ट्रेनको स्टेसन लाइन अस्ति हामी आउँदाखेरि यही लाइन आएको थियो होइन यही स्टेसनबाट आएको थियो
हामी ओसाका कुन सिट कुन एयरपोर्ट रे ओसाका खान्सा एयरपोर्टबाट चाहिँ हामी यही उयोबाट यही पटरीबाट आएको थियो सो अहिले पनि त्यही पटरीबाट गइरहेको छौँ तर हिँड्दै गइरहेको छौँ हामी त बाइक देखिरहनु भएको छ होइन यहाँनिर चाहिँ अब पैसा हाल्नु यहाँनिर पैसा हाल्नु अनि यहाँनिर पनि सेन्टको पैसा यहाँ हाल्नु मिल्दो रहेछ होइन अनि यहाँनिर रेट हेर्नु छ अब कुन चाहिन्छ तपाईँले यो खाने भने यहाँ प्रेस गर्नु अनि यहाँनिर सफ्ट ड्रिङ्क्सहरू चाहिँ छ अब हामीसँग अहिले कोइन छैन होइन आउनु आँटेको छ कोका कोला यहाँनिर हाल्नु आँटेको छ होइन अब यहाँनिर सामान पनि आइसक्यो यहाँ 500 rupees वानहरू हुँदा त हामीले धेरै भनेको 10 rupees कोइन देखाएको थियो नि त यहाँ त 500 कोइन पनि हुँदो रहेछ क्या अब कोका कोला पनि आइसक्यो अब यस्तो गर्मीमा खाना लागिरहेको छु होइन ओइसी ओइसी देश यहाँनिर कोइन छ जस्तो लाग्यो होइन त्यही भएर आएको बस्ने ठाउँै रहन्छ कस्तो गर्मी छ भने फेरि लास्ट गर्मी छ हामी रुमको लागि हिँडिरहेको छौँ रुम जानको लागि यस्तो गर्मी छ त हिँड्न नसक्यो पुरा तिर्खले पनि घाँटी त होइन प्याक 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 भएर हामी चाहिँ रुमको तल आइसकेका छौँ होइन सो आजको ब्लग यति नै आज हामीले त्यो पैसा डिपोजिट गऱ्यौँ अनि त्यो अलिअलि त्यो स्टेसनको वरिपरिहरू घुम्यौँ होइन सो स्पेसली चाहिँ आज हाम्रो त्यहाँनिरको एटिएम चलाउने थियो एटिएम मजा चलाउनु आउँदैन थियो सो त्यो अलिअलि सिक्नु पर्ने थियो होइन हिजो एकचोटि सिकाइरहेको थियो अनि आज अलिअलि गऱ्यौँ सो आजको ब्लग यति नै तपाईँहरूलाई कस्तो लाग्यो इफ मन पऱ्यो लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला एन्ड किप लभिङ किप सपोर्टिङ Keep watching. Thank you so much. And sayonara, tata, bye bye.